हेलो व्हाट इज अप यु गाइज म दिपेश र आजको भिडियोमा हामीसँग छ यामाहा को क्लासिकल गिटार है। अनि यो गिटारको मोडल चाहिँ C82 रहेको छ भने यो चाहिँ यामाहा को C सिरिजबाट क्लासिकल गिटार हो। सो यो गिटार बेसिकली तपाईहरुलाई अब एउटा क्लासिकल गिटार चाहिरहेछ भने दिस विल बी अ भेरी गुड गिटार फर यु। दिस गिटार इज रियली वेल बिल्ट अनि यो चाहिँ यामाहा को C40 हरु भन्दा अ स्टेप अप फ्रम C40 भनौं न हैन। सो यसको स्पेसिफिकेशन्सहरुबाट सुरु गरौँ हामी। यो गिटार यामाहा को फुल साइज्ड क्लासिकल गिटार हो भने यसको बडी फिनिश ग्लस रहेको छ भने यसको नेक फिनिश पनि ग्लस रहेको छ र यसको टप ब्याक साइड्स नेटोले बनेको छ भने यसको फिंगर बोर्ड र ब्रिज रोजवुडले बनेको छ। सो यो गिटार चाहिँ अब तपाईहरु बिगिनर्स हुनुहुन्छ अर यु गाइज आर एन इन्टरमिडिएट प्लेयर भने तपाईहरुको लागि यो गिटार एकदम पर्फेक्ट हुन्छ। अनि दिस गिटार इज यसको रेजोनेन्स एकदम राम्रो छ हैन। यसको रेजोनेन्स धेरै राम्रो छ, सुन्न सक्नुहुन्छ तपाईले। रेजोनेन्स राम्रो हुनु सँगै यसको यो बजाउन पनि अलि सजिलै छ हैन। यो गिटार त्यस्तो गाह्रो छैन, इट्स भेरी कम्फर्टेबल टु प्ले। अनि तपाईहरुलाई एउटा नाइलन गिटार चाहिरहेछ भने दिस गिटार विल बी अ भेरी पर्फेक्ट गिटार फर यु। सो यो गिटार चाहिँ तपाईहरुले किन्नको लागि हाम्रो साइटबाट पनि किन्न सक्नुहुन्छ भने हाम्रो स्टोरमै आएर तपाईहरुले आफै बजाएर हेरेर किन्न सक्नुहुन्छ। अनि हाम्रो स्टोर लोकेसन चाहिँ नक्सालको पुलिस हेडक्वार्टरको पेट्रोल पम्प भएको साइडको ठ्याक्कै अपोजिटमा लोकेटेड छौँ हामी। तपाईहरु त्यो एरियातिर आउनुभयो भने हजुरहरुले हाम्रो स्टोर स्पट गर्न सक्नुहुन्छ, इजिली स्पट गर्न सक्नुहुन्छ। सो थ्यांक यू फर वाचिङ द भिडियो हैन। अनि तपाईहरुलाई कुनै हाम्रो प्रोडक्टहरुको बारेमा भिडियो हेर्न मन लाग्छ भने अर कुनै टपिकहरुको बारेमा भिडियो हेर्न मन लागेको छ भने तल कमेन्ट सेक्सनमा लेखिदिनु होला सो दैट वी क्यान वर्क अन इट। सो प्लिज रिमेम्बर टु सब्सक्राइब टु आवर च्यानल अनि यो भिडियो मन परेमा लाइक बटन पनि थिच्दिनु होला। सो दिस इज मी दिपेश साइनिङ अफ। Have a good one.